ओम शान्ति। आज प्यारे बाबाको साकार मधुर महावाणी रहेको छ। 2080 चैत 3 गते शनिबार, तदनुसार 16 मार्च 2024। बाबाले आज सारमा बताउनु भएको छ, मिठे बच्चे, ज्ञानको विभाग अलग हो, योगको अलग हो। योगबाट आत्मा सत्व प्रदान बन्छ। योगको लागि एकान्तको आवश्यकता पर्छ। मिठे बच्चे, ज्ञानको विभाग अलग हो, योगको अलग हो। योगबाट आत्मा सत्व प्रदान बन्छ। योगको लागि एकान्तको आवश्यकता पर्छ। ज्ञान अलग हो, योगको विभाग अलग छ। योगबाट नै आत्मा सत्वप्रधान बन्छ र योगको लागि चाहिन्छ एकान्त। प्रश्न आज, स्थायी यादमा रहने आधार के हो? स्थायी यादमा रहने आधार के हो? उत्तर, तिम्रो पासमा जे छ त्यसलाई बिर्स। शरीर पनि याद नरहोस्। सबै ईश्वरीय सेवामा लगाइदेऊ। यसमा नै मेहनत छ। यस कुर्बानीले याद स्थायी रहन सक्छ। तिमी बच्चाहरूले बाबालाई प्यारले याद गर्यौ भने यादद्वारा याद मिल्छ। बाबाले पनि करेन्ट दिनुहुन्छ। करेन्टले नै आयु बढ्छ। आत्मा सदा स्वस्थ बन्न सक्छ। स्थायी यादमा रहने आधार के हो त? बाबाले बताउनु भयो, हामीसँग हाम्रो साथमा जे छ सबैलाई बिर्स। यतिसम्म जहाँसम्म शरीर पनि याद नरहोस्। सबै चिजलाई ईश्वरीय सेवामा लगाइदेऊ। तर मेहनत यसैमा छ। बाबा भन्नुहुन्छ, अनि यही कुर्बानीले नै याद हाम्रो स्थायी रहन सक्छ। यदि बाबालाई प्यारले याद गर्छौँ भने यादबाट नै फेरि मिल्छ सौगातमा याद नै। बाबा करेन्ट दिनुहुन्छ। करेन्टले आयु बढ्छ, आत्मा निरोगी बन्छ। ओम शान्ति। योग र ज्ञान दुई चिज हुन्। बाबासँग यो धेरै ठुलो खजाना छ जुन बच्चाहरूलाई दिनुहुन्छ। बाबालाई जसले धेरै याद गर्छन् उनीहरूलाई धेरै करेन्ट अर्थात् शक्ति मिल्छ। किनकि यादबाट याद मिल्छ। यो कायदा छ, किनकि मुख्य हो याद। यस्तो होइन ज्ञान धेरै छ यसको मतलब याद गर्छौँ, होइन। याद ज्ञानको डिपार्टमेन्ट विभाग अलग हो। योगको विषय धेरै महान छ, ज्ञानको त्योभन्दा कम। योगबाट आत्मा सत्वप्रधान बन्छ, किनकि धेरै याद गर्छन्। याद बिना सत्वप्रधान बन्न असम्भव छ। बच्चाहरूले नै सारा दिन बाबालाई याद गर्दैनन् भने बाबाले पनि याद गर्नुहुन्न। बच्चाहरूले राम्रोसँग याद गर्छन् भने बाबालाई पनि यादबाट याद मिल्छ। बाबालाई खिच्छन्। यो पनि बनी बनाऊ खेल हो जसलाई राम्रोसँग बुझ्नु छ। यादको लागि धेरै एकान्त पनि चाहिन्छ। पछि आउनेहरू जसले उच्च पद पाउँछन् त्यसको आधार पनि याद नै हो। उनीहरूलाई याद धेरै हुन्छ, यादबाट याद मिल्छ। बच्चाहरूले धेरै याद गरे भने बाबाले पनि धेरै याद गर्नुहुन्छ। उहाँले आकर्षित गर्नुहुन्छ। भन्छन् नि, बाबा रहम गर्नुहोस्, कृपा गर्नुहोस्। यसमा पनि चाहिन्छ याद। बाबाको रहमको लागि, बाबाको कृपा पाउनको लागि पनि चाहिन्छ याद। राम्रोसँग याद गर्यो भने स्वतः त्यो आकर्षण हुन्छ, करेन्ट मिल्छ। आत्मालाई मनमा आउँछ, मैले बाबालाई याद गर्छु भने त्यो यादले एकदम भरिपूर्ण गरिदिन्छ। ज्ञान हो धन। यादबाट फेरि याद मिल्छ, जसबाट तिमी स्वस्थ बन्छौ, पवित्र बन्छौ। बाबासँग यति तागत छ जसले सारा विश्वलाई पवित्र बनाउन सक्नुहुन्छ। त्यसैले बोलाउँछन्, बाबा आएर पतितहरूलाई पावन बनाउनुहोस्।
मनुष्यहरूले त केही पनि जान्दैनन्, त्यत्तिकै चिल्लाउँछन् र समय गुमाइरहन्छन्। बाबालाई चिन्दैनन्, नौदा भक्ति त गर्छन्, शिवको मन्दिरमा गएर काशी कलवट खान्छन्, केही पनि मिल्दैन, फेरि पनि विकर्म बन्न सुरु हुन्छ। मायाले तुरुन्तै फसाइदिन्छ, प्राप्ति केही पनि हुँदैन। अहिले तिमीलाई थाहा छ पतित पावन बाबा हुनुहुन्छ, वहाँमा कुर्बान जानुपर्छ। उनीहरूले सम्झन्छन् शिव र शङ्कर एउटै हुनुहुन्छ। यो पनि अज्ञान हो। यहाँ बाबाले घरिघरि भन्नुहुन्छ, मन मना भव, मलाई याद गर्यो भने तिमी पवित्र बन्छौ, तिमीले कालमाथि विजय पाउँछौ। यसमा तिमीले जति प्रयास गर्छौ मायाले पनि त्यति नै विघ्न पार्नेछ, किनकि मायाले सम्झन्छ यिनले बाबालाई याद गरे भने मलाई छोडिदिन्छन्। किनकि जब तिमी मेरो बन्छौ तब सबै थोक के गर्नुपर्छ होला? बाबाको भन्ने बित्तिकै बाबा भन्नुहुन्छ मेरो बन्छौ तब सबै थोक छोड्नुपर्छ। मित्र, सम्बन्धी, धन आदि केही पनि याद नआओस्। एउटा कथा छ, लट्ठी पनि छोड, सबै चिज छुटाउँछन् तर यो कहिले पनि भन्दैनन् कि शरीरलाई पनि याद नगर। बाबा भन्नुहुन्छ यो शरीर त पुरानो हो, यसलाई पनि बिर्स, भक्ति मार्गको कुरा पनि छोडिदेऊ, एकदम सब थोक बिर्सिदेऊ, अथवा जे पनि छ त्यो काममा लगाइदेऊ, तब याद टिक्नेछ। यदि उच्च पाउनु छ भने धेरै मेहनत चाहिन्छ। शरीर पनि याद नरहोस्, अशरीरी आएका थियौ, अशरीरी भएर जानु छ। बाबाले बच्चाहरूलाई पढाउनुहुन्छ, उहाँको कुनै आकाङ्क्षा छैन, उहाँले त सेवा गर्नुहुन्छ। बाबामा नै त ज्ञान छ नि। यो बाबा र बच्चाहरूको सँगसँगैको खेल हो। बच्चाहरूले पनि याद गर्छन्, फेरि बाबा बसेर सर्च लाइट दिनुहुन्छ। बाबाले हरेक बच्चालाई सर्च लाइट दिनुहुन्छ। कसैले धेरै खिच्यो भने बाबा बसेर लाइट दिनुहुन्छ, धेरै खिचेनन् भने यी बाबा बसेर बाबालाई याद गर्छन्। कुनै समय कसैलाई करेन्ट दिनु छ भने निन्द्रा नै हराउँछ, यो ख्याल हुन्छ कि फलानालाई करेन्ट दिनु छ। पढाइबाट आयु बढ्दैन, करेन्टबाट आयु बढ्छ। एभर हेल्दी भन्छन्। दुनियाँमा कसैको आयु 125, 150 वर्ष पनि रहेछ भने अवश्य हेल्दी होलान्। भक्ति पनि धेरै गर्छन् होला। भक्तिमा पनि केही फाइदा छ, नोक्सान छैन। जसले भक्ति पनि गर्दैनन् उनीहरूको आचरण पनि राम्रो हुँदैन। भक्तिमा भगवानमा विश्वास हुन्छ। त्यसैले भगवानमा विश्वास भएको हुनाले, भावना भएको हुनाले ज्ञान मार्गमा त्यो संस्कारले धेरै काम दिन्छ। त्यसैले बाबाले बताउनु भयो भक्ति कोही खराब चिज होइन, यो पनि राम्रो हो। यसले पनि बच्चाहरूलाई आचरणयुक्त, अनुशासित बनाउँछ। धन्दामा झुटो कुरा पाप गर्दैनन्, क्रोध आउँदैन। भक्तहरूको पनि महिमा छ। मनुष्यहरूलाई यो थाहा छैन भक्ति कहिले सुरु भयो। बाबा बताउनुहुन्छ ज्ञानको त थाहा लाग्दैन, भक्ति पनि पावरफुल हुँदै जान्छ। तैपनि ज्ञानको प्रभाव भयो भने भक्ति एकदम छुट्छ। यो दुःख र सुख, भक्ति र ज्ञानको खेल बनेको छ। मनुष्यहरूले भनिदिन्छन् दुःख सुख भगवानले नै दिनुहुन्छ, फेरि उहाँलाई सर्वव्यापी भनिदिन्छन्। तर सुख दुःख भिन्नै चिज हो। ड्रामालाई नजान्नको कारण केही पनि बुझ्दैनन्। यति सबै आत्माहरूले एक शरीर छोडेर अर्को लिन्छन्, यो तिमीले नै जान्दछौ। सतयुगमा तिमी त्यही अभिमानी रहन्छौ, यस्तो भनिँदैन। यो त अहिले बाबाले सिकाउनुहुन्छ। यसरी देही अभिमानी बन, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, पवित्र बन्नु छ। त्यहाँ त हुन्छ नै पवित्र सुखधाम। सुखमा कसैले याद गर्दैन, भगवानलाई याद गर्छन् दुःखमा। हेर ड्रामा कति आश्चर्यजनक छ, जसलाई तिमीले नै नम्बरवार जान्दछौ। यी जुन पोइन्टहरू लेख्छौ त्यो पनि भाषणको समयमा दोहोऱ्याउनको लागि हो। डाक्टर, वकिलहरूले पनि पोइन्ट नोट गर्छन्। अहिले तिमीलाई बाबाको मत मिलेको छ, त्यसैले फेरि भाषण गर्ने समयमा दोहोऱ्याउनु पनि पर्छ। यिनमा त छ बाबाको प्रवेशता।
बाबाले तिमीहरूलाई सम्झाउनु भयो भने यिनले पनि सुन्नेछन्। अर्थात् ब्रह्मा बाबाले। उहाँले पोइन्ट नसुनाउनु भएको भए मलाई के थाहा जुन तिमीलाई सम्झाउँ। बाबा भन्नुहुन्छ यो धेरै जन्मको अन्तिम जन्म हो। ब्रह्मा र विष्णुको चित्र पनि छ। तिमी रजाइमा जान्छौ, नम्बरवार जति याद गर्छन्, धारणा गर्छन्, त्यति उच्च पद पाउँछन्। बाबा भन्नुहुन्छ मैले गुप्त कुरा सुनाउँछु, तिमीले नयाँ नयाँ पोइन्टहरू नोट गर। पुरानो काममा आउने छैन, भाषण पछि फेरि याद आउँछ। यी पोइन्टहरू यदि सम्झाएको भए बुद्धिमा ठिक बस्थ्यो। तिमीहरू सबै ज्ञानका स्पिकर हौ। बाबाले आज टाइटल दिनुभयो ज्ञानका स्पिकर, तर नम्बरवार सबैभन्दा राम्रो महारथी हुन्। बाबाको कुरा भिन्नै छ। यहाँ बापदादा दुवै कम्बाइन हुनुहुन्छ। मम्माले सबैभन्दा राम्रो सम्झाउँथिन्। बच्चाहरूले सम्पूर्ण मम्माको साक्षात्कार पनि गर्थे। कहीँ आवश्यक भयो भने बाबा पनि प्रवेश गरेर आफ्नो काम गर्नुहुन्थ्यो। यो सबै समझको कुरा हो। पढाइ फुर्सदको समयमा हुन्छ। सारा दिन त धन्दा आदि गर्छन्। विचार सागर मन्थन गर्नको लागि फुर्सद चाहिन्छ, शान्ति चाहिन्छ। सम्झ, कसैलाई करेन्ट दिनु छ, कुनै राम्रो सेवा गर्ने बच्चा छ भने उसलाई मद्दत गर्नुपर्ने हुन्छ। उसको आत्मालाई याद गर्नुपर्छ। शरीरलाई याद गरेर फेरि आत्मालाई याद गर्नुपर्छ। यो युक्ति रच्नुपर्छ। बाबाले मान्छे सेवा गर्ने कति राम्रो विधि बताउनु भयो। कोही बाबाको सेवाधारी बच्चा छ, उसलाई कष्ट भइराखेको छ अथवा उसलाई मद्दत चाहिएको छ भने कसरी सकाश दिन त भन्दा पहिला उसको शरीरलाई त याद भइहाल्छ, शरीर देखिन्छ। त्यसपछि उसमा भएको जो आत्मा छ, आत्मालाई याद गर्ने र बाबाको यादबाट शक्ति भर्ने, करेन्ट दिने, यसरी बाबा भन्नुहुन्छ। उसको आत्मालाई याद गर्नुपर्छ। सेवादारी बच्चालाई कठिनाइ भयो भने उसलाई मद्दत गर्नुपर्छ। बाबालाई याद गर्नु छ, फेरि स्वयंलाई पनि आत्मा सम्झेर केही न केही उसको आत्मालाई पनि याद गर्नुपर्छ। यो सर्च लाइट दिनु जस्तै हो। यस्तो होइन केवल एक ठाउँमा बसेर याद गर्नु छ। हिँड्दा डुल्दा भोजन गर्दा पनि बाबालाई याद गर। अरूलाई करेन्ट दिनु छ भने फेरि रात्रिमा पनि जाग। बच्चाहरूलाई सम्झाइएको छ बिहान सबेरै उठेर जति बाबालाई याद गर्नेछौ त्यति कसिस हुन्छ। त्यति बाबालाई याद गर्छौ, त्यति नै बाबाको यादको खिच हुन्छ। बाबाले पनि लाइट दिनुहुन्छ। बाबाको यही धन्दा हो, बच्चाहरूलाई सर्च लाइट दिने। जब धेरै सर्च लाइट दिनुपर्ने हुन्छ तब बाबालाई धेरै याद गर्छन्। बाबाले पनि सर्च लाइट दिनुहुन्छ। आत्मालाई याद गरेर सर्च लाइट दिनुपर्ने हुन्छ। यी बाबाले पनि सर्च लाइट दिन्छन्। यसलाई कृपा भन, आशीर्वाद भन, जे भने पनि भन, बाबा त दिनुहुन्छ। सेवाधारी बच्चाहरू बिमारी भयो भने दया लाग्छ। रातमा जागेर पनि उसको आत्मालाई याद गरिन्छ, किनकि उसलाई शक्तिको आवश्यकता छ। याद गर्यो भने उसलाई रिटर्नमा याद मिल्छ। बाबाको बच्चाहरूमा धेरै लभ छ, फेरि उनीहरूलाई पनि याद पुग्छ। बाँकी ज्ञान त सहज छ, त्यसमा मायाको विघ्न पर्दैन। मुख्य कुरा हो बाबाको याद। यसमा विघ्न पर्छ। यादले बुद्धि सुनको बर्तन बन्न जान्छ, जसमा धारणा हुन्छ। भनाइ छ शेर्नीको दुध सुनको बर्तनमा नै अडिन्छ। यी बाबाको ज्ञान धनको लागि पनि सुनको बर्तन चाहिन्छ। त्यो तब हुन्छ जब यादको यात्रामा रहनेछौ। याद गरेनौ भने धारणा हुँदैन। यस्तो नसम्झ, बाबा अन्तर्यामी हुनुहुन्छ। जे बोल्यो त्यो भइहाल्यो। यो त भक्ति मार्गमा हुन्छ। बच्चा भयो भने भन्नेछन् गुरुको कृपा हो, यदि भएन भने भन्नेछन् ईश्वरको भावी। रात दिनको फरक छ। तिमी बच्चाहरूलाई ड्रामाको रहस्य त बाबाले राम्रोसँग सम्झाउनु भएको छ। तिमीले पनि पहिला जान्दैनथ्यौ यो हो तिम्रो मर्जीबा जन्म। अहिले तिमीलाई थाहा छ हामी देवता बनिरहेका छौँ। तिमीले यस टपिकमा सम्झाउन सक्छौ यी लक्ष्मी नारायणलाई राज्य कसरी मिल्यो, फेरि कसरी गुमाए, सारा इतिहास भूगोल हामीले तपाईँलाई सम्झाउँछौँ। यी ब्रह्माले पनि भन्छन् मैले लक्ष्मी नारायणको पूजा गर्थेँ, गीता पढ्थेँ,
बाबाले प्रवेश गर्नुभयो अनि सब थोक छोडिदिए। साक्षात्कार भयो। बाबाले भन्नुभयो, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। यसमा गीता आदि पढ्नुपर्ने कुरै छैन। बाबा इनमा बस्नु भएको छ। सबै थोक छुटाइदिनु भयो। कहिल्यै शिवको दर्शन गर्न मन्दिरमा गएनन्। भक्तिको कुरा एकदम उड्यो। रचयिता र रचनाको आदि मध्य अन्त्यको नलेज बुद्धिमा आयो। बाबालाई जानेपछि तिमीले सब थोक जान्दछौ। तिमीले आश्चर्यजनक विषय लेख। मनुष्यहरूले आश्चर्य खाउन्, दौडुन् सुन्नको लागि। मन्दिरमा गएर कसैसँग पनि सोध, यी लक्ष्मीनारायण विश्वको मालिक थिए, अरू कुनै धर्म थिएन, भारतवर्ष मात्रै थियो भने फेरि तपाईँले सत्ययुगलाई लाखौं वर्ष कसरी भन्नुहुन्छ? जबकि भन्छन् क्राइस्ट भन्दा 3000 वर्ष पहिला स्वर्ग थियो। फेरि लाखौं वर्ष कसरी भयो? लाखौं वर्ष भएको भए त मनुष्य धेरै लामखुट्टे सरा हुने थिए। अलिकति पनि सुनायो भने आश्चर्य खान्छन्। तर जो यस कुलका हुन्छन् उनीहरूको बुद्धिमा यो ज्ञान बस्नेछ। नत्र भन्नेछन् ब्रह्मा कुमारीहरूको ज्ञान अनौठो छ, यसमा बुझ्न सक्ने बुद्धि चाहिन्छ। मुख्य कुरा हो यादको। स्त्री पुरुषले एक अर्कालाई याद गर्छन्। यहाँ आत्माले याद गर्छ परमात्मालाई। यस समयमा सबै रोगी छन्। अब निरोगी बन्नु छ। यो टपिक पनि राख। भन, तपाईँ घरिघरि बिरामी पर्नुहुन्छ। हामी तपाईँलाई यस्तो सञ्जीवनी बुट्टे दिन्छौँ जसले गर्दा तपाईँ कहिले पनि बिरामी पर्न हुने छैन, यदि हाम्रो दबाई राम्रोसँग काममा ल्याउनु भयो भने। कति सस्तो दबाई छ। 21 पिँढी सत्ययुग त्रेतासम्म बिरामी हुनु पर्दैन। त्यो हो नै स्वर्ग। यस्ता यस्ता पोइन्ट नोट गरेर राख। बाबाले विधि बताउनु भयो नयाँ नयाँ पोइन्ट नोट गर्नको लागि। सबै सर्जनहरूभन्दा पनि ठुलो अविनाशी सर्जनले तपाईँलाई यस्तो दबाई दिनुहुन्छ जसले गर्दा तपाईँ भविष्य 21 जन्मको लागि कहिल्यै बिरामी हुनु पर्दैन। अहिले हो सङ्गम। यस्तो कुरा सुनेर मनुष्यहरू खुसी हुन्छन्। भगवानले पनि भन्नुहुन्छ म अविनाशी सर्जन हुँ। याद पनि गर्छन्, हे पतित पावन अविनाशी सर्जन आउनुहोस्, अब म आएको छु। तिमीहरूले सबैलाई सम्झाउँदै जाऊ। अन्त्यमा आखिर अवश्य सबैले बुझ्नेछन्। बाबाले युक्तिहरू बताइरहनु हुन्छ। कति धेरै युक्ति बाबा बच्चाहरूको उन्नतिको लागि, भविष्यको लागि बाबा बताइरहनुहुन्छ। अच्छा, मिठे मिठे सिकेलथी बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। सुन्नेछौँ। अगाडि धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबाले बताउनु भएको छ, बाबासँग सर्च लाइट लिनको लागि बिहान सबैले उठेर बाबाको यादमा बस्नु छ। रातमा जागेर एक अर्कालाई करेन्ट दिएर सहयोगी बन्नु छ। 2 नम्बर, आफ्नो सबै थोक ईश्वरीय सेवामा सफल गरेर यस पुरानो शरीरलाई पनि भुलेर बाबाको यादमा रहनु छ। सम्पूर्ण कुर्बान जानु छ। देही अभिमानी रहने मेहनत गर्नु छ। बाबासँग सबैले बाबाको करेन्ट भनौँ, बाबाको याद भनौँ, बाबाको शक्ति भनौँ। बाबाको सर्च लाइट लिनको लागि सबैले उठेर बाबाको यादमा बस्नुपर्छ र रातिमा जागेर एक दोस्रोलाई करेन्ट दिएर एक आपसमा सहयोगी पनि बन्नु छ। र साथै बाबा बताउनुहुन्छ ईश्वरीय सेवामा आफ्नो सबै थोक सफल गरिदेऊ। यतिसम्म पुरानो शरीरलाई पनि भुलेर यादमा रहनु छ। बाबाप्रति बलिहारी कुर्बान जानु छ। देही अभिमानी रहने मेहनत पनि गर्नु छ। धारणाको लागि मुख्य सारमा थियो आज नम्बर 2 पोइन्ट 1 र 2 हामीले सुन्यौँ। बाबाको आजको लागि वरदान रहेको छ, सो दर्शन चक्रद्वारा मायाको सबै चक्रलाई समाप्त गर्ने माया जित भव। आफूले आफूलाई चिन्नु अर्थात् सोको दर्शन हुनु
अनि चक्रको ज्ञान जान्नु अर्थात् स्वदर्शन चक्रधारी बन्नु। जब स्वदर्शन चक्रधारी बन्छौ तब अनेक मायाका चक्र स्वतः समाप्त हुन्छन्। देह भानको चक्र, सम्बन्धको चक्र, समस्याहरूको चक्र, जे जति चक्र छ अहिले, चाहे त्यो मायाको चक्र, देहभानको चक्र, सम्बन्धहरूको पनि र समस्याको पनि सारा चक्र, मायाका अनेक चक्र छन्। 63 जन्म यिनै अनेक चक्रमा फसिरह्यौ। अहिले स्वदर्शन चक्रधारी बनेर मायाजित बन्यौ। स्वदर्शन चक्रधारी बन्नु अर्थात् ज्ञान योगको पङ्खबाट उड्ती कलामा जानु। मायाजित बन्नु भनेको बाबा भन्नुहुन्छ ज्ञान र योगको पङ्खबाट उड्ती कलामा जानु। स्लोगन छ आज, विदेही स्थितिमा रह्यौ भने परिस्थिति सहज पार हुन्छ। विदेही स्थितिमा रह्यौ भने परिस्थिति सहज पार हुन्छ। देहबाट अलग, देहमा रहेर पनि विदेही अवस्थामा हामी रहन्छौँ भने सारा परिस्थितिहरू आफै नै पार भएर जान्छ। यो थियो प्यारे बाबाको आजको साकार मधुर महावाणी हामीले सुन्यौँ। बाबाले आज कति गहिरा रहस्यमय कुराहरू र कति शक्तिशाली कुराहरू बाबाले बताउनु भयो। ज्ञानको विभाग डिपार्टमेन्ट अलग छ, योगको डिपार्टमेन्ट अलग छ। ज्ञानको लागि त सहज छ, हर कोहीले सजिलै लिन सक्नुहुन्छ। ज्ञानमा त्यति विघ्न आउँदैन जति योगमा आउँछ। मायाको विघ्न पर्छ। फेरि पनि अन्त्यमा उच्च पदको आधार, निरोगीतनको आधार, स्वस्थतनको आधार नै, खुसीको आधार नै याद हो, योग हो। त्यसैले योगको अभ्यासलाई बढाउँदै जाऊ। बाबाले भन्नुभयो योगको लागि चाहिन्छ एकान्त, ज्ञानको चिन्तन मननको लागि चाहिन्छ एकान्त, र बाबाको यादबाट बाबाको सर्च लाइट लिनु पनि छ र अन्यलाई सर्च लाइट पनि दिँदै जाऊ। जति बाबालाई याद गर्छौँ यादले यादलाई तान्छ। यदि याद गर्दैन भने बाबा पनि बाबाको पनि याद आत्मालाई मिल्न सक्दैन। यो हिसाब हो। यसलाई याद गर्नेछौँ, यादले यादलाई खिच्नेछौँ, बाबाको कशिशलाई लिनेछौँ। बाबा भन्नुहुन्छ हामी प्यारले बाबालाई याद गर्छौँ भने हाम्रो यादले बाबालाई पनि खिच्छ। बाबा पनि वरदान र सर्च लाइट बच्चाहरूलाई दिनुहुन्छ, करेन्ट दिनुहुन्छ। त्यो करेन्टलाई बाबाको कृपा भनौँ, आशीर्वाद भनौँ, बाबाको स्नेह भनौँ, बाबाको सहयोग या मद्दत भनौँ, जे भनौँ, बाबाको सर्च लाइट मिल्छ, यादबाट याद मिल्छ। अच्छा, ओम शान्ति।